So let's start today's class. आज हामीले डिस्कस गर्छौं ग्राफ को बारेमा. डिस्प्लेसमेन्ट टाइम ग्राफ, सिम्पली हामी डीटी ग्राफ भन्न सक्छौं. त्यसपछि भेलोसिटी टाइम ग्राफ हेर्छौं हैन. ग्राफिकल ट्रिटमेन्ट अफ डिफरेन्ट फर्मुला, त्यसको बारेमा आजको क्लासमा डिस्कस हामीले गर्नु छ. ओके, यो डिस्प्लेसमेन्ट टाइम ग्राफ यु क्यान सी इन योर स्क्रिन. यो एउटा प्लट हो, यो एउटा ग्राफ हो जसमा हामीले along vertical line, along x-axis displacement लाई राख्छौं र along vertical, I mean along y-axis displacement लाई राख्छौं र along x-axis time लाई राख्छौं हैन. र according to different position of object हामीले त्यहाँ एउटा ग्राफ ड्रा गर्छौं. ठीक छ. यसको हेल्पले हामीले कुनै पनि बडीको पोजिसन कहाँ छ, कुन टाइममा भन्ने कुरा डिटरमाइन गर्न सक्छौं. ओके, डिस्प्लेसमेन्ट कभर्ड बाइ an object in a particular interval निकाल्न सक्छौं taking the help of graph. अनि त्यसपछि velocity of any body at a particular time हामीले क्याल्कुलेट गर्न सक्छौं. ओके, यो एउटा ग्राफ हो जसले भेरिएसन शो गर्छ डिस्प्लेसमेन्ट को विथ रेस्पेक्ट टु टाइम र हामीले यसलाई एज फंक्शन अफ टाइम डिस्प्लेसमेन्ट को ग्राफ ड्रा गर्छौं. ओके, सो वन्स हैव अ लुक, एकचोटी हेरौं सब. नाउ लेट्स सी सम ग्राफ्स, डिफरेंट कंडिशन्स हेर्दै जानु राम्ररी के छ त्यहाँनिर. फर्स्ट ग्राफलाई हेर्ने त सबैजनाले. हामीले डिफरेंट टाइम अनुसार अब्जेक्टले कभर गरेको डिफरेंट पोजिसनलाई, डिफरेंट डिस्प्लेसमेन्टलाई ग्राफमा प्लट गर्दै जाँदा एउटा स्ट्रेट लाइन बनिरहेछ, जुन स्ट्रेट लाइन हर्जेन्टल लाइनसँग टाइमको लाइनसँग प्यारलल छ. राम्ररी बुझ्नु. भन्नुको मतलब त्यो जुन लाइन बनिरहेछ त्यो लाइनको स्लोप 0 भयो. स्लोप अफ एनी स्ट्रेट लाइन प्यारलल टु एक्स एक्सिस इज 0. यसबाट हामीले के बुझ्छौं, दुईवटा कुरा हामीले यहाँनिर बुझ्न सक्छौं. यदि सिम्पली ग्राफलाई हेर्ने हो भने फर्स्ट सेकेन्डमा वा कुनै पनि टाइममा, फर्स्ट सेकेन्ड लिहालौं एक्जाम्पल, फर्स्ट सेकेन्डमा एउटा पार्टिकुलर पोजिसनमा अब्जेक्ट छ, सेकेन्ड सेकेन्डमा पनि त्यही निर छ, थर्ड सेकेन्डमा पनि त्यही निर छ. त्यो माथि पनि गइरा छैन, तल पनि आइरा छैन. मतलब पोजिसन त्यसको चेन्ज भइरहेको छैन. भन्नुको मतलब त्यो अब्जेक्ट रेस्टमा छ. भन्नुको मतलब अब्जेक्टको भेलोसिटीमा कुनै चेन्ज भएन, डिस्प्लेसमेन्टमा, भेलोसिटी हैन डिस्प्लेसमेन्टमा कुनै चेन्ज भएन. ओके, रेट अफ चेन्ज, त्यहाँनिर स्लोप अफ लाइन के हुन्छ, स्लोप अफ लाइन भन्नुको मतलब रेट अफ चेन्ज अफ डिस्प्लेसमेन्ट हैन. कुनै पनि अब्जेक्ट यदि रेस्टमा छ, कुनै पनि अब्जेक्टको चेन्ज इन डिस्प्लेसमेन्ट छैन भने लाइन प्यारलल टु एक्स एक्सिस हुन्छ र यहाँनिर भेलोसिटीको भ्यालु 0 हुन्छ. सिम्पल. फर्स्ट ग्राफ यो भयो. सेकेन्ड ग्राफ हेर्नु. फर्स्ट सेकेन्डमा एउटा पार्टिकुलर टाइममा छ, पोजिसनमा छ, सेकेन्ड सेकेन्डमा अर्कै ठाउँमा गयो, थर्ड सेकेन्डमा फेरि अर्कै ठाउँमा गयो, फोर्थ सेकेन्डमा अर्कै ठाउँमा गयो. डिफरेंट टाइममा अब्जेक्टले डिफरेंट पोजिसन कभर गर्दैछ. त्यसकारण लाइन के भयो, प्यारलल भएन, लाइन अब्लिक भइहाल्यो, स्ल्यान्ट भइहाल्यो. तर हामीले यो लाइनमा यदि स्लोप निकाल्छौं भने स्लोप के हुन्छ, कुनै पनि दुईटा पोइन्ट्स, यो लाइन भरिको एनी 2 पोइन्ट्स तिमी सिलेक्ट गरेर स्लोप निकाल, स्लोप त सेम हुन्छ. ओके, स्लोप त चेन्ज भइरा छैन ठाउँ अनुसार. ओके, सपोज गरौँ हामीले यो लाइनमा एबीसीडी राखिदियौं. ओके, डिफरेंट पोजिसन्स. एबी को स्लोप जति हुन्छ बीसी को स्लोप पनि त्यति नै हुन्छ, सीडी को स्लोप पनि त्यति नै हुन्छ. किन, एउटै लाइन हो हैन. एउटै लाइन हो भने त्यो लाइनले एक्स एक्सिस सँग एउटा पार्टिकुलर फिक्स्ड एंगल बनाउँछ. राम्ररी बुझ्नु. ओके, यहाँनिर हामी के भन्न सक्छौं, यहाँनिर एउटा युनिफर्म चेन्ज इन डिस्प्लेसमेन्ट छ. किन, किनकि स्लोप भन्नुको मतलब के हो, स्लोप को मतलब नै हो रेट अफ चेन्ज. त यहाँनिर कसको रेट अफ चेन्ज हो, रेट अफ चेन्ज अफ पोजिसन विथ रेस्पेक्ट टु टाइम. रेट अफ चेन्ज अफ डिस्प्लेसमेन्ट विथ रेस्पेक्ट टु टाइम जुन आइरहेछ त्यो सेम भइरहेछ. मतलब भेलोसिटी कन्स्ट्यान्ट छ. राम्ररी बुझ्नु. फर्स्टमा के छ, लाइन प्यारलल टु एक्स एक्सिस, स्लोप इज 0. स्लोप इज 0 मतलब ऑब्जेक्ट इज एट रेस्ट, मतलब नो वेलोसिटी. रेट अफ चेन्ज इन डिस्प्लेसमेन्ट 0, वेलोसिटी 0. सेकेन्डमा के छ, पोजिटिभ वेलोसिटी. राम्ररी हेर्नु. किन, पोजिटिभ वेलोसिटी त हुँदै हो र कन्स्ट्यान्ट वेलोसिटी छ त्यहाँनिर, स्लोप सेम आउँछ.
थर्डमा हेर्नु, थर्डमा के छ नेगेटिभ भेलोसिटी। किन नेगेटिभ भेलोसिटी? त्यो जुन लाइन छ थर्ड लाइन, त्यो थर्ड लाइनको स्लोप जुन छ त्यो नेगेटिभमा आउँछ। किन नेगेटिभमा आउँछ? किनकि जुन लाइनले त्यहाँनिर देखाइरहेछ रिलेसन डिस्प्लेसमेन्ट भर्सेस टाइमको, त्यहाँनिर हामीले हेर्न सक्छौं कि त्यो लाइनले एक्स एक्सिससँग अब्ट्युज एंगल बनाइरहेछ इन द पोजिटिभ डाइरेक्सन अफ एक्स एक्सिस। स्लोप नेगेटिभ भयो। स्लोप नेगेटिभ मतलब रेट अफ चेन्ज नेगेटिभ भयो। रेट अफ चेन्ज कसको? रेट अफ चेन्ज अफ डिस्प्लेसमेन्ट विथ रेस्पेक्ट टु टाइम नेगेटिभ भयो र कन्स्ट्यान्ट भयो। ठीक छ? त त्यसकारण यो पनि के हो? स्लोप नेगेटिभ हो, भेलोसिटी कन्स्ट्यान्ट छ तर नेगेटिभ छ। फर्स्ट टाइममा माथि अलि बढी डिस्टेन्स कभर गर्यो, सेकेन्ड टाइममा डिस्टेन्स अब कम कभर गर्दै तल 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 आइरहेछ हैन। त्यसैगरी फोर्थ पोइन्ट भयो। फोर्थ पोइन्टमा के भइरहेछ? डिफरेन्ट टाइममा डिफरेन्ट पोजिसन कभर गरिरहेछ, युनिफर्म छैन। ओके, युनिफर्म छैन भन्नुको मतलब अब यहाँनिर इन्स्ट्यान्टेनियस भेलोसिटीको कन्सेप्ट आउँछ। हरेक पोइन्टमा डिफरेन्ट भेलोसिटी, हरेक पोइन्टमा डिफरेन्ट भेलोसिटी किन हुन्छ? किनकि हामीले कुनै एउटा पोइन्टमा ट्यान्जेन्ट ड्र गर्छौं, त्यसको आफ्नै एंगल हुन्छ एक्स एक्सिससँग, फेरि अर्को पोइन्टमा ड्र गर्छौं भने त्यो एंगल पनि अर्कै हुन्छ, डिफरेन्ट डिफरेन्ट आइरहेछ हैन। त्यसबाट हामी के भन्न सक्छौं? द भेलोसिटी इज नट कन्स्ट्यान्ट, भेलोसिटी इज बीइङ चेन्ज्ड हैन। सो देयर इज एक्सेलरेसन बिकज रेट अफ चेन्ज के भइरहेछ? भेलोसिटीमा रेट अफ चेन्ज अफ डिस्प्लेसमेन्ट भइरहेछ र त्यो भेलोसिटीमा पनि डिफरेन्ट डिफरेन्ट चेन्ज आइरहेछ। भेलोसिटीको पनि कुनै न कुनै चेन्ज आउँछ, कन्स्ट्यान्ट भेलोसिटी त छैन। अनि रेट अफ चेन्ज अफ भेलोसिटी भनेको एक्सेलरेसन हो हैन। यसरी हामीले बुझ्छौं यो हो ग्राफ अफ डीटी, डिस्प्लेसमेन्ट टाइम ग्राफ। राम्ररी हेर्नु, चारवटै फिगरलाई राम्ररी बुझ्नु। Now let's discuss velocity time graph. अघि displacement time graph थियो, अब velocity time graph. It is also a graph, okay, of velocity with respect to time against time, जे भन्न, showing the variations of velocity as the function of time. कुन टाइममा कुन velocity छ, फर्स्ट सेकेन्डमा कति, सेकेन्ड सेकेन्डमा कति, थर्ड सेकेन्डमा कति, त्यो अनुसार हामीले ग्राफ ड्र गर्छौं अनि त्यो जुन ग्राफ भन्छ त्यही हो velocity time graph. सिम्पली हामीले VT ग्राफ भन्न सक्छौं। यसको युजहरु हेर्नु, कहाँ कहाँ युज हुन्छ र यसले के फाइदा हुन्छ? हामीले डिस्टेन्स कभर्ड इन एनी इन्टरभल अफ टाइम डिटरमाइन गर्न सक्छौं ग्राफको हेल्पले। अर्को हामीले भेलोसिटी एट एनी इन्स्ट्यान्ट निकाल्न सक्छौं जस्ट फिगर हेरिकन। थर्ड एक्सेलरेसन, किनकि रेट अफ चेन्ज अफ भेलोसिटी एक्सेलरेसन हो, त्यो पनि हामी फाइन्ड गर्न सक्छौं। ओके, अघि त्यो डिस्प्लेसमेन्ट टाइम ग्राफ, यो भेलोसिटी टाइम ग्राफ। यसको एउटा ग्राफ हेरिहालौं पहिला। ग्राफ छ यस्तो, लुक राम्ररी हेर्नु, भेलोसिटी र टाइमको रिलेसन यो ग्राफमा हामीले हेर्न सक्छौं। 3 डिफरेन्ट कलर्सको लाइन छ त्यहाँ। ओके, रेड, ग्रीन, ब्लू। राम्ररी हेर्नु, फर्स्टलाई मैले रेड नै भने, त्यो हल्का फिक्का रेड छ। ओके, त्यहाँनिर लेखिएको छ पोजिटिभ एक्सेलरेसन। किन लेखेको होला? किन लेखेको होला? पोजिटिभ एक्सेलरेसन, पोजिटिभ एक्सेलरेसन लेखेको छ। एकातिर छ भेलोसिटी, अर्कोतिर छ टाइम हैन। हरेक सेकेन्डमा त्यहाँनिर हामीले भेलोसिटी के हेरिरहेछौं? फर्स्ट सेकेन्डमा एउटा पार्टिकुलर ठाउँमा गयो, सेकेन्ड सेकेन्डमा अर्को पार्टिकुलर टाइममा गयो, फिफ्थ सेकेन्डमा 10th सेकेन्डमा डिफरेन्ट ठाउँमा गइरहेछ। ठीक छ? अब यसको केही न केही त स्लोप आउँछ र त्यो स्लोप पोजिटिभ हुन्छ हैन। स्लोप भन्नुको मतलब रेट अफ चेन्ज हो, राम्ररी बुझ्नु। स्लोप भन्नुको मतलब रेट अफ चेन्ज हो अनि त्यो रेट अफ चेन्ज पोजिटिभ छ। रेट अफ चेन्ज पोजिटिभ किन छ? किनकि लाइनले एक्स एक्सिससँग एक्युट एंगल बनाइरहेछ र एक्युट एंगल को tan जहिले पनि पोजिटिभ हुन्छ हैन। रेट अफ चेन्ज अफ भेलोसिटी इज एक्सेलरेसन, रेट अफ चेन्ज अफ भेलोसिटी इज पोजिटिभ हियर, सो एक्सेलरेसन इज पोजिटिभ इन केस अफ सच VT ग्राफ। अब फेरि अर्को पार्ट हेर्नु, अर्को पार्टमा के भइरहेछ? एउटा हरिजेन्टल लाइन ड्र भइरहेछ ग्रीन कलर हैन। त्यहाँ हामी के भन्न सक्छौं? फर्स्ट टाइममा जति छ भेलोसिटी,
सेकेन्ड टाइममा पनि भेलोसिटी त्यति नै छ। त्यो इन्टरभलमा कम्पेयर गर, त्यो इन्टरभल भरि त्यहाँ हामी ग्राफमा हेर्न सक्छौँ 10 सेकेन्डदेखि लिएर 20 सेकेन्डसम्म, 10 सेकेन्डदेखि लिएर 20 सेकेन्डसम्म भेलोसिटीमा कुनै चेन्ज आइरहेको छैन। जति सुरुमा थियो त्यति नै लास्टसम्म छ, 20 सेकेन्डसम्म त्यति नै छ। ओके, यहाँनिर जुन ग्रीन लाइन छ त्यसको स्लोप फेरि 0 हुन्छ, हरिजोन्टल लाइन हो। ओके, द लाइन इज प्यारलल टु एक्स एक्सिस, सो स्लोप इज 0, मतलब रेट अफ चेन्ज अफ भेलोसिटी इज 0। रेट अफ चेन्ज अफ भेलोसिटी भएन भन्नुको मतलब एक्सेलरेसन 0 भइहाल्यो। ठिक छ। यदि अब्लिक लाइन हुन्छ र एंगल एक्युट फर्म गरिरहेछ, लाइनले एक्स एक्सिससँग, पोजिटिभ एक्सेलरेसन हुन्छ, एक्सेलरेट भइरहेछ बडी। यदि लाइन प्यारलल छ एक्स एक्सिससँग, त्यस बेला चेन्ज इन भेलोसिटी हुँदैन, भन्नुको मतलब एक्सेलरेसनको भ्यालु 0 हुन्छ। अब थर्ड पार्ट हेर्नु, ब्लू कलर। अब के भयो, हामीले त्यहाँ हेर्न सक्छौँ 20th सेकेन्डको पोजिसन र 25th सेकेन्डको पोजिसन कम भइरहेछ, भेलोसिटीको भ्यालु म्याग्निट्युड घटिरहेछ हैन। र अब त्यो लाइनको एंगल हेर्ने हो भने एंगल मेड बाइ द लाइन इन पोजिटिभ डाइरेक्सन अफ एक्स एक्सिस एंगल अब्ट्युज बनिरहेछ। एंगल अब्ट्युज बनिरहेछको मतलब नेगेटिभ हुन्छ। नेगेटिभ हुन्छको मतलब अब त्यहाँनिर रेट अफ चेन्ज अफ भेलोसिटी नेगेटिभ भइरहेछ, मतलब अब्जेक्ट रिटार्ड गरिरहेछ, रिटार्डेसनको केस हो त्यो, डिसेलरेसनको केस हो। अब यहाँनिर एक्सेलरेट के भइरहेछ, इन अपोजिट डाइरेक्सन भइरहेछ। ओके, यो भिटी भइहाल्यो। यसलाई एकचोटि सबैजना राम्ररी हेर्नु अनि बुझ्नु। नाउ लेट्स observe the most important fact. हामीले पढ्यौं भेलोसिटीको बारेमा, रेट अफ चेन्ज अफ डिस्प्लेसमेन्ट विथ रेस्पेक्ट टु टाइम। रेट अफ चेन्ज भनेको डेरिभेटिभ हो। त हामीले के गर्न सक्छौं, भेलोसिटी क्याल्कुलेट गर्दाखेरि डेरिभेटिभ अफ डिस्प्लेसमेन्ट विथ रेस्पेक्ट टु टाइम निकाल्न सक्छौं, जसको न्युमेरिकल्स हामीले केही हिजो पनि पढेका थियौं। त्यसैगरी एक्सेलरेसन भनेको रेट अफ चेन्ज अफ भेलोसिटी विथ रेस्पेक्ट टु टाइम भन्नुको मतलब एक्सेलरेसन निकाल्दाखेरि हामीले डेरिभेटिभ अफ भेलोसिटी विथ रेस्पेक्ट टु टाइम क्याल्कुलेट गर्न सक्छौं। अब फोर्थ र फिफ्थ पोइन्ट हेर्नु, एकदम नयाँ सिम्बल छ त्यहाँनिर, त्यसलाई हामीले एन्टी डेरिभेटिभ भन्छौं। डेरिभेटिभको अपोजिट हो, त्यो इन्टिग्रल हो। ओके, जस्ट अपोजिट। यसरी बुझ्नु, डेरिभेटिभ अफ डिस्प्लेसमेन्ट इज भेलोसिटी हैन, डेरिभेटिभ अफ डिस्प्लेसमेन्ट इज भेलोसिटी। अब उल्टाएर भन्न, एन्टी डेरिभेटिभ अफ भेलोसिटी इज डिस्प्लेसमेन्ट। एन्टी डेरिभेटिभ लेख्ने त्यो एउटा नोटेसन हो। त्यो क्याल्कुलेट कसरी गरिन्छ त्यसको केही फर्मुलाहरू छ, हामीले हिसाब बनाउँदाखेरि यसको बारेमा डिस्कस गर्छौं। त्यसैगरी एक्सेलरेसन के हो, डेरिभेटिभ अफ भेलोसिटी। अब उल्टो भन्ने, भेलोसिटी के भइहाल्यो, एन्टी डेरिभेटिभ अफ एक्सेलरेसन। ओके, अब एन्टी डेरिभेटिभको एउटा फ्याक्ट के हो, यो एन्टी डेरिभेटिभलाई इन्टिग्रेसन पनि भनिन्छ, इन्टिग्रल पनि भनिन्छ हैन। इन्टिग्रेसन वर्किङ प्रोसेसको नाम भयो। इन्टिग्रलले जस्तो त्यहाँ कर्भ हेर्नु, एउटा कर्भ ड्र भइरहेछ जुन कि v त्यो फंक्सन हो, ठीक छ। अनि डिफरेन्ट टाइममा त्यो कर्भ ड्र भइरहेछ भने त्यो कर्भलाई हेर्नु, t1 देखि लिएर t2 को बीचमा जुन क्लोज भइरहेछ इनक्लोज एरिया, त्यो एरिया निकाल्नको लागि हामीले इन्टिग्रलको हेल्प लिन्छ। जसरी एरिया अफ ट्रायंगल हाफ इन्टु बेस इन्टु हाइट हुन्छ, थाहा छ। एरिया अफ प्यारालोग्राम बेस इन्टु हाइट हुन्छ। एरिया अफ ट्रापेजियम हाफ a + b इन्टु h हुन्छ। त्यसैगरी इरेगुलर केसमा, यस्तो केसमा हामी के गर्न सक्छौं, जुन कर्भले एरिया इन्क्लोज गरिरहेछ हरिजोन्टल एक्सिससँग, त्यसको एरिया निकाल्नको लागि यो फर्मुला युज गर्न सक्छौं। त्यहाँ हेर्नु, इन फ्याक्ट इंटीग्रल फ्रम लिमिट्स t1 to t2 v dt रिप्रेजेंट्स एरिया अफ द शेडेड रिजन। त्यसको मतलब एरिया हो। यो कुरालाई बुझ्नु, यसैको हेल्पले हामीले डिफरेन्ट प्रब्लम्सहरुलाई सल्भ गर्छौं है। ल राम्ररी हेर्नु। Now you can see some formula, v equal to u plus at, you have studied, यो सब पढेकै formula, s equal to ut plus half at square, v square equal to u square plus 2ax, अनि यो nth सेकेन्डमा कति डिस्प्लेसमेन्ट कभर भयो त्यसको फर्मुला हो। यसलाई हामीले ग्राफिकली कसरी ट्रेड गर्छौं, ग्राफिकली कसरी प्रुभ गर्छौं, अब हामीले पढ्नु छ। ओके, ल आजको लागि यति नै। यसलाई राम्ररी हेर्नु, बुझ्नु, बाँकी हामी अर्को क्लासमा डिस्कस गर्छौं।